आज मिति 2077 साल श्रावण 31 गते, तदनुसार 15 अगस्त 2020 का दिन लिभिङ बप्टिस्ट मण्डली ललितपुरको आराधना सेवामा आफ्नो घर घरबाट अनि देश विदेशबाट अनलाइन लिभिङ टिभी मार्फत हामीसँग आराधना सेवामा जोडिनु भएको दिदीबहिनी अनि दाजुभाइहरूलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन अनि जय मसीह। आजको हाम्रो संगति सुरु हुन गइरहेको छ र सबैभन्दा पहिला हामी सुरुको प्रार्थना गरेर आजको आराधना सेवालाई अगाडि बढाउने छौं। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद चढाउँ। आउनुहोस् हामी एकसाथ प्रभुलाई धन्यवाद चढाउने छौं। महान अनि जिउँदो परमेश्वर पिता, तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईले दिनुभएको यो सुन्दर बिहानी यो दिनको लागि तपाईलाई धन्यवाद छ। यो समयमा हामीहरूको आराधना सेवा सुरु हुन गइरहेको छ। प्रभु तपाईका हातमा समर्पण गर्दछौँ। यो मौका पाएको लागि पनि तपाईलाई धन्यवाद चढाउँदछौँ। हामी जुन हाम्रो शारीरिक रीतिले हाम्रो भौतिक शरीरहरू टाढा भए तापनि यो अनलाइन मार्फत हामी एक मन भएर विभिन्न ठाउँहरूबाट देश विदेशबाट प्रभु एकै साथमा एकै मनको भइकन तपाईको आराधना गर्नलाई यहाँनिर भेला भएका छौँ। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ। आजको सेवालाई तपाईका हातमा नै समर्पण गर्छौँ। तपाईले आशीर्वाद दिनुहोस् अनि आजको जो वक्ता हुनुहुन्छ उहाँलाई पनि तपाईका हातमा ल्याउँछौँ। प्रभु तपाईले उहाँद्वारा भएर बोल्नुहोस्, तपाईले सहायता गर्नुहोस्। जो चाहिँ वर्शिप लिड गर्दै हुनुहुन्छ आफ्नो छोराछोरीहरूलाई पनि तपाईका हातमा ल्याउँदछौँ। प्रभु तपाईले आशिष दिनुहोस्। तपाईँ परमेश्वरले नै अनुग्रह गरिदिनुहोस्। सबै कुराहरू प्रभु तपाईका हातमा राख्दै आशीर्वाद माग्छौँ अनि तपाईलाई धन्यवाद दिन्छौँ ख्रीष्ट येशू तपाईको नाउँमा, आमेन। अब हामी भजन कोरसहरूबाट परमेश्वरको आराधना गर्नेछौँ र यो सुरुको भजन साथसाथै स्तुति प्रशंसामा अगुवाई गरिदिन हुनको लागि रेबिका गहतराज अनि उहाँको टिमलाई म यो समय दिँदछु। हजुरहरू सबैजनालाई जय मसीह। आउनुहोस् आज हाम्रो आजको सेवा सङ्गतिलाई गीतहरूद्वारा सुरु गर्नेछौँ। हाम्रो सङ्गतिमा परमेश्वरलाई स्वागत गर्दै हामी भजन नम्बर 514 गाउनेछौँ। स्वागत
आउनुहोस् हामी सबैजनाले आफआफ्नो स्थानमा खडा भएर परमेश्वरलाई महिमा दिनेछौँ। हजुरहरू आफआफ्नो स्थानमा रहेर यदि हामीलाई हेर्दै हुनुहुन्छ भने यो समयमा जोस अनि जाँगरको साथ हामी हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। म हजुरहरूको निम्ति एउटा वचन पाठ गर्न चाहन्छु। हिब्रू 13:15 भनेअनुसार, यस कारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। आमेन। आउनुहोस् हामी सबैजनाले हातहरू उचाल्दै ताली बजाउँदै परमेश्वरको चरणमा प्रशंसाको बलि चढाउनेछौँ। हामी सबैजनाले ताली बजाउनेछौँ यो समयमा। हामी तपाईलाई स्तुति चढाउनेछौँ प्रभु। आउनुहोस् यो सबैजनाले यो समयमा हामी भन्नेछौँ प्रभु, हामी तपाईको मुहार हेर्न चाहन्छौँ। हाम्रो हृदयलाई खोलेर भन्नेछौँ, तपाईलाई आराधना चढाउन चाहन्छौँ प्रभु। तपाईको मुहार खोजी गर्न चाहन्छौँ। खोजी
नजिक, अनि तपाईको अति नजिक हामी आउँछौँ अनि तृप्त हुन चाहन्छौँ प्रभु। हामी आउँछौँ तपाईको उपस्थितिको नजिक। धन्यवाद छ प्रभु, तपाईँलाई आराधना भएको होस्। नजिक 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 आउँछु तपाईको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय अझ तृप्त छ, हृदय अझ तृषित छ पिउन प्रेम तपाईको। फेरि भन्नेछौँ, हृदय अझ तृषित छ पिउन प्रेम तपाईको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोटा हृदयको। हटाउन प्रेम तपाईको, हटाउन प्रेम, हटाउन प्रेम तपाईको। फेरि भन्ने छ, हटाउन प्रेम, हटाउन प्रेम तपाईको। साँच्चै नै हाम्रो हृदयमा तपाईको प्रेम हटाउनको निम्ति प्रभु हामी तपाईँलाई बोलाउँदछौँ। हाम्रा हातहरू तपाईँतिर हामी फैलाउँदछौँ प्रभु, किनभने तपाईँ मात्र त्यो परमेश्वर हुनुहुन्छ। तपाईँलाई आराधना, तपाईँलाई महिमा, प्रशंसा हामी चढाउँदछौँ। हाम्रो केवल एउटै उद्देश्य छ, अनि त्यो उद्देश्य हाम्रो परम परमेश्वरलाई त्यो उच्च स्थानमा विराजमान गराउनु, तपाईँको नाउँलाई स्तुति गर्ने हो प्रभु। तपाईँलाई धन्यवाद छ सबै कुराको निम्ति। सबै आराधना भक्ति तपाईँमा चढाउँछौँ प्रभु। तपाईँ उचालिनु भएको होस्। केवल तपाईँमा नै हाम्रो आशा भरोसा हामी राख्दछौँ र तपाईँलाई सधैँभरि हामी स्तुति चढाउँदछौँ प्रभु। सबै धन्यवाद, सबै प्रशंसा तपाईँको उपस्थितिमा राख्दछौँ। प्रेम गर्ने अनि उद्धार गर्ने येशू तपाईँको नाउँमा, आमेन। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो वर्शिप टिमलाई। उहाँहरूले हामीलाई भजन कोरस अनि स्तुति प्रशंसामा सहायता गरिदिनु भएको छ। र लगत्तै हामी फेरि दशांश भेटीबाट हामी परमेश्वरको आराधना गर्नेछौँ। हामी आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो घरबाट नै भेटी अनि दशांशहरू बाट आराधना गर्नेछौँ र सङ्कलन गर्नेछौँ। र भजन गीतहरूमा सहायता गरिदिन हुनको लागि हाम्रो कोयर झुन्डलाई म यो समय दिन चाहन्छु। Lean
हाम्रो सङ्गीत झुन्डलाई धेरै धेरै धन्यवाद छ, जोहरूले हामीलाई भजन गीत गाउनमा सहायता गर्नुभएको छ र हामीले आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो ठाउँबाट भेटी अनि दशांशबाट परमेश्वरको महिमा गरेका छौँ र अब हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर यो भेटी दशांश अनि अब परमेश्वरको वचनको सेवकाईको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, म सँगसँगै तपाईँहरू पनि प्रार्थना गर्न सक्नुहुन्छ, मलाई साथ दिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीहरूको जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समयमा हामीहरूले आफ्नो ठाउँबाट, आफ्नो घरबाट जुन ठाउँमा छौँ त्यहीँबाट नै प्रभु तपाईँको लागि केही भेटीहरू हामी छुटाएका छौँ, दशांशहरूबाट तपाईँको आराधना गरेका छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले आशिष दिनुहोस् यो भेटीहरूलाई, यो दशांशहरूमा जो प्रभु तपाईँले कमाउनको लागि बाटो दिनुभयो, त्यो ठाउँहरू दिनुभयो आर्जन गर्नको लागि। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको हातमा ल्याउँदछौँ। तपाईँको महिमा गर्ने कामहरूमा, तपाईँको महान कार्य पुरा गर्ने कामहरूमा यो भेटीहरू दशांशहरू थोरै भए पनि प्रशस्तसँगले टेवा मिल्न सकेको होस्। हामी यही आशीर्वाद माग्छौँ। प्रभु धन्यवाद छ। यो समय हामी तपाईँको जिउँदो वचनबाट सुन्न गइरहेका छौँ। तपाईँको दास छोरालाई तपाईँका हातमा ल्याउँदछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँ उहाँद्वारा भएर बोल्नुहोस्। हामी हरेक प्रत्येक जहाँनेरबाट सुनिरहेका छौँ प्रभु, हाम्रो आफ्नो आफ्नो ठाउँबाट देशमा विदेशमा रहेर तपाईँ परमेश्वरको वचन हामी सुन्दैछौँ। यस समयमा तपाईँले आशिष दिनुहोस्। सुन्ने मात्रै होइन, तर हामीलाई बुझ्नको लागि समझ शक्ति अनि ज्ञान बुद्धि विवेक तपाईँले दिनुहोस्। हाम्रो हृदयहरूलाई प्रभु तपाईँले तयारी गरिदिनुहोस्। धन्यवाद छ प्रभु, सबै कुराको लागि आशीर्वाद माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। अब यो समयमा चाहिँ हामीले परमेश्वरको वचनबाट सुन्न गइरहेका छौँ र आजको वचन चाहिँ हामीहरूको मण्डलीको संस्थापक पास्टर रेभरेन्ड पास्टर तुलासिंह राईज्यूले बोल्दै हुनुहुन्छ र म यो समय उहाँलाई दिन चाहन्छु, उहाँलाई स्वागत भन्न चाहन्छु वचनको लागि। र त्यसपछिको बाँकी समय हाम्रो मण्डलीको सिनियर पास्टर जिरमान राईज्यूलाई म दिन चाहन्छु र उहाँले नै हाम्रो मण्डलीको केही सूचनाहरू, प्रार्थनाको विषयहरू भन्नुहुनेछ र आशिषको प्रार्थना पनि उहाँले नै गरिदिनुहुनेछ। म भने अहिलेलाई बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह सबैजनालाई। आज 15 अगस्त 2020 को लिभिङ अनलाइन टिभीमा हाम्रो लिभिङ बाप्टिस्ट मण्डली र देश विदेशबाट जोडिनु भएका सबै दर्शकहरूलाई यीशु ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार। गएको हप्ताको वचनको मुख्य खण्ड मत्ती 24:44बाट यसकारण तिमीहरू पनि तयार रहो भन्ने मुख्य विषय थियो र त्यहाँभित्र हाम्रो अनन्तको आशाको बारेमा, हाम्रो आशाको विषयमा कसैले सोधपुछ गरे उनीहरूलाई नम्रतासँग बताइदिनु भन्ने थियो भने अर्को मृत्यु हरेक मानिसको अन्तिम दशा हो भन्ने कुराबाट हामी हेरेका थियौँ। किनभने यति बेला हामीले जान्नुपर्छ संसारको महामारी र त्यसको एकदमै अप्ठ्यारो परिस्थितिमा हामी तयार रहन्छौँ भने हामी डराउनु पर्दैन भन्ने सन्देश थियो। त्यसरी नै आजको मुख्य खण्ड लुका 4:18-19बाट सामाजिक काममा हाम्रो भूमिका भन्ने आजको मुख्य विषय छ। र आजको वचन सुरु गर्नभन्दा अगाडि कसैले भनेको एउटा दृष्टान्त भनेर वचन सुरु गर्न चाहन्छु। एउटा विशाल रुखको मुनि एउटा सुन्दर फुल र केही काम नलाग्ने कचक कुचुक्क भएको ठुलो ढुङ्गा थिएछ। सबै मानिसहरू आएर फुलको खुब तारिफ गर्दै जाँदो रहेछ। फुलले ढुङ्गालाई भनेछ, मेरो सुन्दरताको बारेमा सबैले कस्तो तारिफ गरेर प्रशंसा गर्छन्, तर तिम्रो त एक शब्द पनि कुरा गरेको सुन्दिन।
कचक कुचुक्क भएको ढुङ्गाले भनेछ, हो नि, तिमी सुन्दर छौ, तर मेरो पनि एक दिन तिम्रो जस्तो दिन आउँछ कि भनेछ। केही दिनपछि एकजना मूर्तिकार आएर त्यो सुन्दर ढुङ्गालाई गाडीमाथि लगेर मूर्ति बनाएर एकजना धनद्य मानिसलाई बेचेछ। त्यो धनद्य मानिसले किनेर विशाल मन्दिरमा राखेछ। विशाल सहरका मानिसहरूले हरेक बिहान त्यही सुन्दर फुलको थुङ्गा टिपेर कचक कुचुक्क परेका ढुङ्गाको मूर्तिको खुट्टामा दण्डवत गर्दै जाँदो रहेछन्। फुलले निराश भएर भनेछ मूर्तिलाई, प्रिय मित्र, सबै कुराको समय हुँदो रहेछ, तर कसैको सोच, खोज र कलाले तिमी यति ठुलो सम्मानित बन्यौ। अवसर नपाएका, काम नलाग्ने ढुङ्गा जस्ताहरूलाई ख्रीष्ट येशू प्रभुको सुसमाचारले सामाजिक सोच र प्रेरणाले समाजमा अपार सम्भावनाहरूको खुट्किलो चट्ने अवसर दिनुभएको छ। त्यसैले आजको खण्ड लुका 4:18 यसरी लेखिएको छ, म तपाईहरुको लागि पढिदिनेछु। परम प्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचो परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परम प्रभुको प्रसन्नताको वर्षा घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। र यसै खण्डबाट हामी हेर्दाखेरि मुख्य विषय सामाजिक काममा हाम्रो भूमिका भन्ने आजको मुख्य विषय छ। प्रियहरू, परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुहुँदा नर र नारी नै गरी सृष्टि गर्नुभयो। तर उहाँको मानव जातिहरू मध्ये सबैभन्दा बढी विभेद स्त्री र विधवाहरूलाई भएको छ। परमेश्वरले अब्राहमसित प्रतिज्ञा गर्नुहुँदा ती प्रतिज्ञाहरू यीशु ख्रीष्टसम्म ल्याइ पुर्याउन मूसाद्वारा व्यवस्था दियो। परमेश्वरले पहिलो दिनहरूमा उहाँको मानिसहरूलाई बचाउन र न्याय दिन आगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुभयो। पछिल्लो यी समयहरूमा उहाँको पुत्र ख्रीष्ट यीशुलाई यो संसारमा पठाउनुभयो र ख्रीष्ट यीशु प्रभु यो संसारमा आएर उहाँ भन्नुहुन्छ, परम प्रभुको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परम प्रभुको प्रसन्नताको वर्षा घोषणा गर्न। परमेश्वरले उहाँको पवित्र आत्माद्वारा यति महान र कृपापूर्ण कामको विचार र भावना हालेर यीशु ख्रीष्टलाई यो संसारमा पठाउनुभयो। उहाँको यिनै महान विचारले संसारमा विभेद, संस्कार, संस्कृतिको परिवर्तनको थालनी गरिदिनुभयो। हामी ठुला र सानो जात, धनी गरिब, पुरुषहरूलाई पुरानो नियमको केही विभेदपूर्ण व्यवस्थालाई परिवर्तन गरी सबै मानव जातिलाई सम्मान न्याय दिनुभएको छ। त्यसैले पहिलो गरिबहरूलाई सुसमाचार सुनाउन उहाँले मलाई सुसमाचारको निम्ति अभिषेक गर्नुभएको छ भनेर उहाँ भन्नुहुन्छ। उहाँको सुसमाचार यी समुदायहरूको लागि थियो। परमेश्वरको सृष्टिको प्रारम्भमा नर र नारी नै गरी सृष्टि गर्नुभयो। स्त्री र पुरुषमा कुनै विभेद थिएन। उत्पत्ति 1:27 हामीले यो पाउँछौँ। तिनीहरू जतिले ख्रीष्टलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार पाए। यूहन्ना 1:12। किनकि विश्वासद्वारा तिमीहरू ख्रीष्ट यीशुमा परमेश्वरको सन्तान हौ, किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो
तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रीक, न कमार छन्, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट यीशुमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमको सन्तान पनि हौ र प्रतिज्ञा अनुसार उत्तराधिकारी पनि हौ। गलाती 3:26 देखि 29 सम्म हामी यो खण्ड पाउँछौँ। त्यो समयमा अर्थात् यीशु ख्रीष्टको समयमा धेरै सामाजिक समस्याहरू थिए। तिनीहरूमध्ये कति धनी, गरिब, सानो जात, स्त्री, विधवाहरू विभेदको कैदमा परेकाहरू थिए। विभेदमा स्वार्थ, पदको लोभ, धार्मिक प्रतिष्ठानको कुरा समावेश थियो। त्यो प्रथाले लामो समयसम्म स्थान लियो। ख्रीष्ट यीशुको सुसमाचारले मात्र बिस्तारै स्वतन्त्र र अवसर प्रदान गराउन थाल्यो। लगभग 100 वर्ष अघि मात्र युरोप र अमेरिका जस्ता देशको स्त्रीहरूले सुसमाचारको कारण स्वतन्त्र पाउन थालेका थिए। सन् 1920 सम्ममा पनि युरोप र अमेरिकामा स्त्रीहरूले चुनावमा भोट हाल्न समेत पाएका थिएनन्। यसको अर्थ लगभग 100 वर्ष। प्रियहरू, धन सम्पत्ति बिना गरिब हुनेहरू होइन, तर कृपापूर्ण ठिक काम नगर्नेहरू गरिबहरू हुन्। जो नम्रतामा खुसी साथ उहाँको सुसमाचार ग्रहण गर्छन् र तयार हुन्छन्, तिनीहरू नै धन्यहरू हुन्। कैदीहरूलाई छुटकाराको घोषणा। मण्डली पुरुष, स्त्री र जवान बालकहरूले भरिएको एउटा विशाल राज्य जस्तै मिश्रण भएको समुदाय हो। उनीहरूलाई बिना विभेद तयारी बनाएर संसारमा पठाउने एउटा विशाल प्रतिष्ठान पनि हो मण्डली। यीशु ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। सबै विश्वासीहरू उहाँको अङ्गहरू हौँ। हरेक अङ्गहरूको विभिन्न किसिमको दान वरदान भए तापनि सबैको महत्त्व बराबरी हुन्छ। पास्टरहरू मण्डलीको शिर होइनन्, तर उहाँको विश्वासीहरूको हेरचाह गर्ने सेवक गोठालाहरू हुन्। सबै पास्टरहरू न त स्वर्गदूत जस्ता हुन्छन्, न त यीशु ख्रीष्ट जस्तै, तर पास्टरहरू मण्डलीका सेवा गर्ने उहाँको आज्ञाकारी, सम्मानित शान्त गोठालाहरू हुन्। के पुरुष स्त्री दुवैले परमेश्वरको सेवा गर्ने सेवक दासहरू हुन सक्दैनन् र? पुरुषहरू आफ्नो श्रीमतीका शिर हुन् र स्त्री पुरुषको अङ्ग हुन् र परिवारमा सबैले बराबर काम गर्छन्। पास्टरहरू मण्डलीको शिर होइनन् र सेवकहरू हुन् भनेकै कारण संसारका मण्डलीहरूमा इच्छा गर्ने स्त्रीहरूले पनि पास्टरको सेवा गर्दै आएका छन्। तर कुनै बेला मण्डलीको शिर पास्टर नभए तापनि शिर हौँ कि भन्ने जस्तै आफूलाई महसुस गरेको हुन सक्छ। नेपाली मण्डलीहरूमा स्त्रीहरूलाई पक्का विभेद भएको छ। यसबारे धेरै प्रार्थना छलफल हुन आवश्यक छ। स्त्रीहरूलाई नेतृत्वमा अवसर नदिनु स्त्रीहरूलाई अपमान गर्नु हो। यो विचारले हाम्रो मण्डलीमा, देशमा हामीलाई सयौं वर्ष पछाडि ढकेलिदिन्छ। हाम्रो नेपाली हिन्दू धर्मको पृष्ठभूमि र संस्कारबाट अझ पनि छुटकारा पाइ नसकेको महसुस गर्न सकिन्छ। यीशु ख्रीष्टको तर्फबाट स्त्रीहरूले मण्डलीमा पास्टरको सेवा गर्न सक्छन्, तर
परम्पराको पृष्ठभूमिबाट पुरा छुटकारा नपाइसकेका र पुरुष नै सर्वश्रेष्ठ ठान्नेहरूलाई असम्भव देखिन्छ। यहुदी र ग्रिकहरूले स्त्रीहरूप्रति हेर्ने दृष्टिकोण फरक थियो, तर यीशु ख्रीष्टको दृष्टिकोणमा पुरुष र स्त्रीमा कुनै विभेद छैन र सबै एक समान हौं भनेर उहाँले सुसमाचारद्वारा सामाजिक सेवा र सुसमाचारद्वारा सामाजिक परिवर्तन गर्नुभयो। यहुदीहरूले पुरुष नै सर्वश्रेष्ठ ठानेकै कारण पावलले पनि स्त्री र पुरुषमा कुनै विभेद छैन भनी आफ्नो दृष्टिकोण राखेका छन्। तर स्त्रीहरूको अधैर्यता र अशिक्षाको कमीको कारण पावलले मण्डलीको आराधना सेवामा स्त्रीहरूलाई यसरी लापरवाही बोल्ने अनुमति दिन्न भनेको थियो। यसै सन्दर्भमा कोरिन्थीको मण्डलीको स्त्रीहरूले आराधना सेवा भइरहँदा जे पायो त्यही अनियन्त्रित तरिकाले होठबाजी जस्तै अन्य भाषा र आगमबानी बोलेर आराधना सेवामा राम्रो वातावरण नल्याएकोले पावलले कडा शब्दमा स्त्रीहरूलाई मण्डलीमा बोल्ने अनुमति दिन्न भनेको थिए। प्रियहरू, यसलाई अझ राम्रो बुझ्न पहिलो कोरिन्थीको पुरै 14 अध्यायमा बुझ्न सक्छौँ। पावलले लगत्तै कोरिन्थी पछिको गलातीको मण्डलीलाई पुरुष र स्त्रीमा कुनै विभेद छैन भनी लेखेका छन्। यसको अर्थ हो शिक्षित, बुद्धिमान, ज्ञानी, धर्मशास्त्रमा पोख्ता, चरित्रवान स्त्रीले पनि इच्छा गरे पुरुषले जस्तै परमेश्वरको सेवा गर्न सक्छन् भन्ने बुझिन्छ। यो खण्डमा पावलले मण्डलीको लिडरसिपमा स्त्रीलाई स्थान दिनुहुन्न भन्न खोजेको नहुन सक्छ। त्यसरी नै अन्धहरूलाई दृष्टि दिन। लुका 4:18मा नै यो खण्ड यो विषय पाउँछौँ। शारीरिक अन्ध मात्र होइन, तर स्वार्थ, लोभ, अधर्म, प्रेम, दया, भलाइ र सत्यता नचिन्नेहरूलाई अन्धको सङ्केत गरिन्छ। यीशु ख्रीष्टले व्यवस्थाका पण्डितहरूलाई भन्नुभयो, धिक्कार तिमी व्यवस्थाका गुरुहरू, तिमीहरू ज्ञानको साँचो लिन त लियौ, तर तिमीहरू अझै पनि आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। लुका 11:52मा हामी पाउँछौँ। यसको अर्थ हो अन्ध गुरुहरूले विभेदमा परेकाहरूलाई अवसर दिएका थिएन। यीशु ख्रीष्टले स्त्रीहरू सेवक बन्न सक्दैनन् भन्नुभएको छैन। त्यसो हो भने स्त्रीहरूलाई किन चेला छान्न भएन भन्ने प्रश्न आउन सक्छ। चेलाहरू 12 कुलको ऐतिहासिक प्रतिबिम्ब हुन्, तर परमेश्वरको सेवामा स्त्रीहरू र पुरुषहरूमा कुनै विभेद छैन भन्ने विचार भएकै कारण उहाँले यिनीहरूको छेउमा उभिरहने दलित वर्गका या त दलित जातका सामरी स्त्रीसित बातचित गरिरहनु हुँदा चेलाहरू छक्क परेका थिए। उनीहरूको विश्वास नै हल्लिएको हुनसक्छ। यो धेरै जसो यीशु ख्रीष्टको चेलाहरू र बाइबल लेखकहरू यहुदी र ग्रिक पृष्ठभूमिका भएका कारण स्त्रीहरूप्रति कम महत्त्वमा मात्र देख्न सक्थे कि स्त्रीहरूलाई वास्ता गरिँदैन थियो। हिन्दू परम्परा र संस्कार संस्कृति यहुदी पृष्ठभूमिबाट आएको कारण हाम्रो कुनै कुनै मण्डलीहरूमा एकातिर पुरुष
अर्कोतिर स्त्री बस्ने चलन राम्रो भए तापनि हाम्रो केही सोचमा अझै पुरानो हिन्दू र यहुदी विभेदपूर्ण संस्कारको भावनाले स्थान पाएको छ। ख्रिस्ट विभेदको दलदलको खाल्टो देख्ने आत्मिकी आँखा खोल्न यो संसारमा आउनुभयो। र अर्को थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन, विभेदमा परेर अवसर नपाएका र व्यवस्था गरेकाहरू नै थिचोमिचोमा परेकाहरू हुन्। यो पनि लोभ, स्वार्थ र अरूलाई अवसर नदिनु नै थिचोमिचोको मुख्य जरो हो। कैदीहरूलाई पुरा छुटकारा, अन्धहरूलाई पुरा दृष्टि र थिचोमिचोमा परेकाहरूलाई पुनः स्वतन्त्र पछि मात्रै परम प्रभुको प्रसन्नताको वर्षाको काम सुरु हुन सक्छ। फेरि लुका 4:18 नै हामी हेर्नेछौँ। यीशु ख्रिस्टले यहुदी समाजमा सामाजिक समस्याको स्तर र स्त्री, विधवा, धनी, गरिब र जातीय स्तर प्रतिको विभेद हेर्ने दृष्टिकोण राम्रोसँग बुझ्नु भएको थियो। यूहन्ना 4:2 हेर्छौँ भने हामीले यी कुराहरू पाउँछौँ। एउटै व्यभिचारको कण्डमा पक्राउ परेका पुरुष र स्त्रीमा ठुलो विभेदको थिचोमिचो थियो। पुरुषलाई छुटकारा, स्त्रीलाई सार्वजनिक स्थलमा नै ढुङ्गाले हानेर मार्ने व्यवस्था थियो। व्यवस्थामा नै थिचोमिचो थियो। यूहन्ना 8:1-11 हेर्छौँ भने यो विषयहरूको भूमिका हामी त्यहाँ पाउँछौँ। अर्को बेथानियाको सिमोन कुष्ठरोगीको घरमा यीशुलाई भोजमा निम्तो थियो। त्यहाँ रहँदा पश्चाताप गर्ने पापी स्त्रीलाई यीशुले स्वीकार गर्नुभयो, तर सिमोनले भित्री मनबाट अस्वीकार गरे। यसमा पनि थिचोमिचो भएको हामी पाउँछौँ। ती आफू थिचोमिचो भएकाहरूले नै अरूहरूलाई थिचोमिचो गरेका थिए। यो बुझेर यीशुले सिमोन कुष्ठरोगीलाई भन्नुभयो, म तिम्रो घरमा आउँदा खुट्टा धुने पानी दिएनौ, तर तिनले मेरो खुट्टा उसको आँसुले धोएर उसको केशले पुछेको छ। यो घटना जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, सारा संसारभरि यसको चर्चा गरिनेछ। मत्ती 26:13 यो लेखिएको छ। कुष्ठरोगीहरूलाई त्यो समयमा सामाजिक बहिष्कार गरिन्थ्यो, तर सिमोन कुष्ठरोगीले ऊ प्रतिको यीशुको वास्ता, प्रेम, सामाजिक स्वीकार्य देख्न सकेन। यो पनि उसको लागि एउटा अन्धोपन थियो। अर्को, परम प्रभुको प्रसन्नताको वर्षा घोषणा गर्न। हाम्रो नेपाली समाजमा ठुलो विभेदले जडा गाडेको कारण यो सुसमाचार सामाजिक न्यायको बारेमा बोल्न उचित र प्रभावशाली ठानेका छौँ। सुसमाचार सुनाउँदा माथिका खण्डहरूबाट हाम्रो सामाजिक परिवर्तनको आशा र अनन्तको आशाका बारेमा सुनाउँछौँ। अनि मण्डलीमा ठुलो सानो, जात, धनी, गरिब र स्त्री पुरुषको विभेद पनि मण्डलीमा बिस्तारै नै हामीले गर्न छाडेका छौँ। किनभने विभेदको
अन्धकार र थिचोमिचोका कैदबाट छुटकारा पाएर मात्र प्रसन्नताको वर्षाको घोषणा गर्न सक्छौँ। जब धनी गरिब सानो ठुलो वर्ग पुरुष स्त्री सबैलाई हृदयबाट एक समान हेरिन्छ तब आफ्नोपनको महसुस हुन्छ। तब परिवारमा, मण्डलीमा, समाजमा र राज्यमा आफ्नोपन हुन्छ। तब मात्र प्रसन्नताको वर्षको घोषणा गर्न सक्छौँ। अर्थात् विकास, शान्ति र समृद्ध नै प्रसन्नताको वर्ष हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यति बेला सोच्नुपर्ने कुरा 21औं शताब्दीको सङ्घारमा हाम्रो नेपाल पछाडि पर्नुको मुख्य कारण यही सामाजिक विभेदको कारण हामी पछाडि परेका छौँ। अन्तमा म तपाईहरुलाई केही राख्न चाहन्छु। के हाम्रो आशाको बारेमा अरूलाई सुसमाचार सुनाएका छौँ? विभेदको कैद र छुटकाराको बारेमा बोलेका छौँ? अन्जानमा अन्धोपनको सेरोफेरोमा रहेर सेवा गरिरहेका छौँ कि? थिचोमिचोमा परेकोहरूको स्वतन्त्रको निम्ति हामी कुनै कुनै समय बोलेका छौँ? विभेदको कैदबाट स्वतन्त्र भएपछि मात्र परमप्रभुको प्रसन्नताको वर्षा घोषणा गर्न सक्छौँ भन्ने कुरा हामीले बुझेका छौँ। कसैलाई विभेद र अवसर नदिनु पाप र कपटपन हो। सामाजिक न्यायको बारेमा बोलेर केही काम सुरु गरेका छौँ। अन्तमा फेरि कसैले भनेको एउटा दृष्टान्त भनेर वचन अन्त गर्न चाहन्छु। एउटा किसानले कुनै ठाउँबाट चिलको एउटा अण्डा लिएर आफ्नो घरको ओथरा बसिरहेको पोथीको अरू अण्डाहरूसित मिसाइदिएछ। पोथीले सफलता साथ सबै अण्डाबाट चल्लाहरू निकालेपछि दिनदिनै चल्लाहरू आमाको सुरक्षा, शिक्षा र हेरचाहमा बढ्दै गयो। चिलको अण्डाबाट निस्केको चल्लाको रूप र उसको स्वभाव बिस्तारै परिवर्तन हुँदै गयो। एक दिन उसले पोथी आमालाई भनेछ, आमा म आकाशमा उड्न चाहन्छु। पोथी आमाले भनेछ, होइन नानी, हेर त तिम्रो भाइ बहिनीहरू र हाम्रो परिवार र समाजमा जसरी जिएका छौँ त्यसरी नै जिउनुपर्छ। तिमी आकाशमा उड्यौ भने हाम्रो समाजले के भन्ला? आकाशमा उड्नेहरू त हाम्रो दुश्मनहरू भनेर पोथी आमाको संकीर्ण विचार भित्रै आफ्नो चिल चल्लालाई सम्झाएर राखे र उठ्न दिएन। ती ठुलो भएको चिल कुखुराको समाजभित्र मात्र सीमित रहे। उसको निम्ति अपार सम्भावनाहरू हुँदा हुँदै पनि समाजको डर, परिवारको प्रेरणा बिना केही पनि गर्न सकेन। पोथी आमा झैँ आफ्नो छोराछोरीहरूलाई समाजको डरले आकाश छुने विशाल लक्ष्यहरू र अपार सम्भावनाहरूबाट वञ्चित गराउनु हुँदैन। यदि यो गरिराखेका छौँ भने हामीले सयौं वर्ष पछाडि ढकेली राखेका हुन्छौँ। आजको वचन सुनाई र प्रचार गरेमा परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। धन्यवाद।
जय मसीह सबैजनालाई विश्वभरिबाट र घर घरबाट हेरिरहनु भएको छ हाम्रो यो इन्टरनेट मार्फत आराधना सेवालाई। अहिले भर्खर मात्रै रेभरेन्ड तुला सिंहले बाँड्नु भएको वचन तपाईँले सुन्नुभयो। मलाई लाग्छ यहाँ सबै आशिषित हुनुभएछ, म पनि धेरै आशिष पाएको छु। परमेश्वरको स्तुति होस्। म केही सूचनाहरू भनेर आजको आराधना सङ्गतिलाई यहीँ राख्न चाहन्छु। पहिलो सूचना छ हाम्रो रञ्जितकार भेना, हामी सबैले भेना, सबैको भेना। उहाँ अलिक बिरामी हुनुहुन्छ, अहिले घरमै हुनुहुन्छ। सबैले आज उहाँलाई यो हप्तामा उहाँलाई हस्पिटल लाने कुरा पनि भइरहेको छ। त्यसकारण उहाँको लागि हामी सबैले मिलेर प्रार्थना गरिदिउँ। उहाँ पनि पहिल्यैदेखि यो ब्लड प्रेसर, सुगर को बिरामी हुनुहुन्छ, उहाँलाई हामी सबैले प्रार्थना गरौँ। दोस्रो पनि बिरामीको लागि हामी प्रार्थना गरौँ। भाइ डेभिड, हाम्रो पूर्व डिकन डेभिड सुनुवार अहिले प्राइम हस्पिटल, थेरापी हस्पिटल यो तल कालीमाटीमा छ। अहिले त्यहाँ उहाँ चाहिँ थेरापी गरिरहनु भएको छ। उहाँहरूको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यस्तै गरेर हाम्रो घरेलु सङ्गति, महिला सङ्गति, युवा सङ्गति, जुनारी सङ्गति, दाजुभाइ सङ्गति सबै अहिले चलिरहेको छ। र एउटा महत्त्वपूर्ण सूचना म यहाँलाई भन्न चाहन्छु। अहिले कतिजना घर परिवारसँग हामी तपाईँसँग भेट्न सकेका छैनौँ। हाम्रो हरेक शुक्रबार बेलुका 3:30 बजेदेखि 4:30 बजेसम्म हाम्रो प्रार्थना मिटिङ हुन्छ। अनि यो प्रार्थना मिटिङ चाहिँ विशेष गरेर अब अहिले पहिला जस्तो सङ्गति गर्नु नपाएकाहरू हामीले भेटेर, जुम मार्फत भेटेर हामी प्रार्थना पनि गर्छौँ र हजुरहरूको लागि पनि प्रार्थना गरिदिन्छौँ, हेलो हाई पनि गर्छौँ। त्यहाँ हामी चाहिँ भलाकुसारी पनि गर्ने भएको हुनाले हजुरहरू आगामी दिनहरूको शुक्रबार 3:30 बजे मलाई खोजेर पनि यो यसमा जोडिनु हुन म अनुरोध गर्छु। जुम मार्फत हामी छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ र यो तपाईँ र हामीले परमेश्वरको महिमा गर्नेछौँ र एकअर्का दुःख सुखहरू पनि बाँडचुँड गर्नेछौँ। कतिजनासँग हामी अहिले प्रत्यक्ष र परोपक्षहरूमा हामीले भेट्न पाएका छैनौँ, खालि यो के भन्छ जुम मार्फत अथवा अनलाइन मार्फत भेटिरहेका छौँ। त्यसकारण हामी प्रार्थना गरौँ। हाम्रो मण्डलीका सबै क्रियाकलापको लागि पनि प्रार्थना गरिदिनुहोस्। छोरी सङ्गतिहरू, छोरी मण्डलीहरूको लागि हामी प्रार्थना गरौँ। र यो कोरोना भाइरस दिन प्रतिदिन अहिले बढिरहेको छ, हामी यसको लागि पनि प्रार्थना गरौँ। परमेश्वरले नै यसलाई नियन्त्रण गर्नुहुन्छ र यो लकडाउनहरू फेरि पनि बलियो बनाइएको छ। हामी सबैजना मिलेर प्रार्थना गरौँ। आउनुहोस्, म प्रार्थना गर्नेछु अनि हामी यो आशिषको प्रार्थना गरेर यहाँबाट छुट्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद छ। हामी ईश्वर रञ्जितकार भेनाको लागि प्रार्थना गर्छौँ येशूको नाउँमा। तपाईँको छोरालाई मर्को 16 17 18 पद अनुसार, लुका 9:1 पद अनुसार म दाबी गर्छु। यहीँबाट तपाईँ परमेश्वरको दासलाई छुनुहोस्। उहाँको खुट्टा हातहरू सुन्निएको छ, छातीहरू दुखेको छ, खाँदाखेरि तुरुन्तै नपच्ने उल्टी गर्ने कामहरू भइरहेको छ। येशूको नाउँमा तपाईँको दासलाई छुनुहोस्। तपाईँ शक्तिशाली हात लिएर निको पार्नुहोस्। हाम्रो प्रार्थना यही छ। त्यहाँ उहाँलाई हस्पिटल लाने कुराहरू भइरहेको छ, हस्पिटलतिर देखाउने कुरा भइरहेको छ र यो लकडाउनले गर्दा अप्ठ्यारो पनि भइरहेको छ। त्यसकारण जहाँ जहाँ उहाँले जाँच चेक गर्नुहुन्छ, त्यहाँ परमेश्वरले नै त्यहाँका डक्टर नर्सहरूसँग तपाईँ रहनुहोस्। म प्रार्थना चढाउँछु भाइ डेभिडको लागि। उहाँको ढाडको नसाको कारण प्राइम यो थेरापी हस्पिटलमा कालीमाटीमा उपचार भइरहेको छ। भाइलाई पनि तपाईँले छुनुहोस्, नसा र तन्तुहरूमा छुइदिनुहोस्। त्यति मात्रै होइन, जुन डक्टर नर्सले सेवा गरिरहनु भएको छ, उपचार गरिरहनु भएको छ, त्यहाँ चाहिँ उहाँले एक्सर्साइजहरू गरिरहनु भएको छ। तपाईँ येशूको नाउँमा त्यहाँबाट काम भएर तन्दुरुस्ती भएर आफ्नो घर परिवार मण्डलीमा फर्कन सकेको होस्। म प्रार्थना चढाउँछु हाम्रो एनबी बाजेको लागि, मामाको लागि प्रार्थना चढाउँछु। तपाईँ येशूको नाउँमा निको भएको घोषणा गर्छु। सुजनको बुवाको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ येशूमा निको भएको घोषणा गर्छौँ। तपाईँले यहीँबाट म तपाईँ येशूको हातमा राख्छु। जे जति हाम्रो मण्डलीका रोगी, बिरामी, दुविधा र समस्यामा परेका छन्, प्रभु तपाईँ परमेश्वर उहाँहरूसँग हुनुहोस्। म प्रार्थना गर्छु विश्वभरि यो छरिएर रहेका यो कोरोना भाइरसले अहिले धेरै मानिसको ज्यान लिएका छौँ। लाखौँ मानिसहरू यसमा चाहिँ सङ्क्रमित छन्। प्रभु येशू तपाईँले सहायता गर्नुहोस्। वैज्ञानिकहरू, फार्मेसिस्टहरू, डक्टरहरूलाई जुन यसको भ्याक्सिनको लागि खोज तलास गरिरहेको छ, येशूको नाउँमा कतिवटा ठाउँमा त पत्ता पनि लागिसकेको छ। अब यसलाई प्रयोगमा ल्याउनु बाँकी छ। रुसले यसलाई प्रयोगमा ल्याइरहेको छ। तपाईँ येशूको नाउँमा छिटोभन्दा छिटो यसको भ्याक्सिनहरू तयार भएर हरेकले हामीले यसबाट यसलाई नियन्त्रणमा काबुमा लिन सकौँ। तपाईँको योजनाअनुसार यसलाई तपाईँले नियन्त्रणमा लिनुहोस्, हटाउनुहोस् र मानिसहरूलाई तपाईँ परमेश्वरले तपाईँका जनहरूलाई बचाउनुहोस्। धन्यवाद छ। हाम्रो देशको गभर्मेन्ट
नेता सबैलाई तपाईँको हातमा राख्छु। देशका ब्युरोक्रेटलाई, जङ्गीलाई, विभिन्न तहका मानिसहरूलाई प्रभु तपाईँले साथ गर्नु। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तपाईँ परमेश्वरको हातमा सुम्पन्दछु। धन्यवाद छ यी सम्पूर्ण कुराहरूको लागि। आगामी दिनहरू तपाईँ परमेश्वरको हातमा सुम्पिँदै हामीसँग यो लिभिङ अनलाइन टिभीबाट जोडिएर हेरिरहनुभएका दाजुभाइ दिदीबहिनी, कोही बिरामी, रोगी, अप्ठ्यारो, दुविधा, सङ्कटमा छ भने यहीँबाट म उहाँहरूको लागि प्रार्थना गर्छु। तपाईँले उहाँहरूलाई छुनुहोस्, उहाँहरूलाई तपाईँको समस्याबाट उम्कने मौका दिनुहोस्, उहाँहरूको समस्यामा तपाईँले सम्बोधन गरिदिनुहोस् भनिकन तपाईँ येशूको नाउँमा प्रार्थना गर्छु। धन्यवाद छ। अब यहाँबाट हामी छुटेर जानेछौँ, अर्थात् यो लिङ्कबाट हामी निस्केर हुनेछौँ केही समयको लागि। तर परमेश्वरले नै हामीले छुनुहोस्। आजको वचन, आजको आराधना, आजको सम्पूर्ण कुरामा तपाईँ परमेश्वरले हाम्रो जीवनमा तपाईँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहोस् र यो जीवनबाट तपाईँको महिमा आउनु सकेको होस्। धन्यवाद छ। सबै बिन्ती तपाईँको हातमा राख्छु। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता सदा सर्वदा हामी जहाँ जहाँबाट हेरिरहेका छौँ, जोडिरहेका छौँ, परेकसँग सदा सर्वदा भइरहेको होस्। आमेन। जयमसी सबैजनालाई। तपाईँ स्वास्थ्य रहनुहोला, घरमै रहनुहोला, दूरी अलिकति ग्याप गर्नुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, साबुन पानीले राम्ररी हात धुनुहोला, मास्क लगभग बाहिर निस्किनु लगाएर हिँड्नुहोला, आफू सुरक्षित रहनुहोला। परमेश्वरले यहाँहरू सबैलाई आशिष दियो। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य तपाईको राज्य स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य तपाईको इच्छा स्वतमा छैन यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने
पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य हो, तपाईको